हेलो नमस्ते। आज चाहिँ म तपाईहरुलाई एटीएमबाट पैसा कसरी झिक्ने भनेर देखाउँदै छु। सुरुमा एटीएम मेसिनमा आफ्नो एटीएम कार्ड हाल्नु होला। एन्ड यति भइसकेपछि तपाईहरुले यहाँ एकैछिन वेट गर्नु होला। एन्ड तपाईहरुको ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा ल्याङ्ग्वेज सिलेक्ट गर्नु होला। एन्ड यति भइसकेपछि इन्टर योर ओटीपी तपाईहरुको पिन नम्बर हाल्नु होला। 4 डिजिटको पिन नम्बर। पिन हालिसकेपछि तपाईहरुले यहाँ क्याश विथड्रमा क्लिक गर्नु होला। एन्ड तपाईहरुले कुन चाहिँ एकाउन्टबाट सेभिङ एकाउन्टबाट पैसा झिक्नु पर्ने हुन्छ। एन्ड तपाईले मिनिमम 25,000 सम्म डेली विथड्र गर्न सक्नुहुन्छ 3 पटकसम्म। एन्ड करेक्सन गर्नुपर्ने छ भने करेक्सन गर्नु, नत्र भने कन्फर्म गर्नु होला। एन्ड यहाँ चाहिँ तपाईहरुले रिसिप्ट एटीएम मेसिनले रिसिप्ट दिन सकिदैन भनेको छ। तपाईहरुले यहाँबाट विथड्र गर्ने कारोबार गर्ने कि नगर्ने भनेको छ। गर्ने भए गर्नु, क्याश आउँछ, तर तपाईहरुले रिसिप्ट चाहिँ आउँदैन। यति भइसकेपछि तपाईहरुको प्रोसेसिङ हुँदैछ। एन्ड सुरुमा तपाईहरुले आफ्नो एटीएम कार्ड कलेक्ट गर्नुपर्ने हुन्छ। एन्ड एटीएम कार्ड लिइसकेपछि तपाईहरुले क्याश पनि कलेक्ट गर्नुपर्ने हुन्छ। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। प्लिज सब्सक्राइब।